नास्तेव नास्तेव गतिरन्यथा कलौ नास्तेव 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 गतिरन्यथा। के भनेको छ त भन्दा हरिनाम हरिनाम अनि केवल हरिनाम अर्थात् भगवान नाम अनि भगवान नाम नै कलियुगी मनुष्यहरूलाई उद्धारको एकमात्र साधन छ। यसभन्दा बाहेक अन्य कुनै पनि मनुष्यको गतिको आधार छैन, मुक्तिको सद्गतिको उपाय नै कुनै छैन। तसर्थ पनि हामीहरू कथाको प्रारम्भमा यो भगवानको महिमालाई आत्मबोध गर्दै प्रभु नाम संकीर्तन गर्ने गर्दछौँ र हामीले जुनसुकै अवस्थामा पनि निरन्तर भगवानको नामलाई पावन नामलाई स्मरण गरिरहनु पर्दछ। किन भन्दा कलियुग केवल नाम आधारा हामीले विभिन्न प्रकारका धर्मका साधनहरू कलिकालमा गर्न गाह्रो छ, परन्तु हर पल हर क्षण भगवानको नाम त हामीले मनन गर्न सकिहाल्छौँ। प्रभुको नामको स्मरण निरन्तर चलिरहन यो कुनै गाह्रो विषय छैन। अनि यस्तै प्रकारले जस्तो नामको महिमा छ त्यस्तै भगवानको कथाको महिमा छ। किनकि अघिल्लो समयमा विभिन्न प्रकारका धर्मका साधनहरू थिए, विभिन्न प्रकारका विधि नियमहरू थिए, जसका माध्यमबाट हामीहरूले भगवानको भक्तिमा अवगाहन गर्दै प्रभुको त्यो परमपदलाई प्राप्त गर्न सक्थ्यौँ। भगवत प्राप्तिको मार्ग सहज हुन सक्थ्यो। शास्त्रमा विभिन्न प्रकारका नियम धर्महरूको बारेमा बताइएको छ। अब कलिकालको विषमताले गर्दा हामीहरूलाई कि त ज्ञान छैन कि धर्मको केही ज्ञान भए पनि हामीमा समयको अभाव छ, हामीमा धैर्यको अभाव छ, हामीसँग धन साधनको पनि अभाव छ। त्यस प्रकारबाट अनेकौं विषमतामा जुझिरहेका कलियुगी मनुष्यहरूको हित साधन गर्नका लागि ती हाम्रा अग्रज मुनि महात्माहरूले, महर्षि वेदव्यास लगायतका ती पुण्यात्मा ऋषिहरूले हामीहरूका लागि पुराण शास्त्रहरू बनाइदिनु भयो। अष्टादश पुराणको रचना गरिदिनु भयो। अष्टादश उपपुराण औपपुराण आदि गरेर हामीलाई थुप्रै त्यस्ता दिव्य पुराण संहिताहरूको प्राप्ति भयो। यी सम्पूर्ण पुराणहरूको अर्थ के हो, यसको तात्पर्य के हो त भन्दा यही अनेक प्रकारका विषमताहरूमा फँसेर देवकर्ममा, पितृकर्ममा, आफ्ना मानवीय कर्म उत्तरदायित्वहरूमा अपूर्णता प्राप्त गर्दै अलमलिएर भड्किएका जीवात्माहरूलाई धर्मको सम्यक प्रकारबाट बोध गराउनका लागि विशेषतया कलियुगमा धर्मलाई सही ढङ्गबाट सम्पादन गर्न नसकेर मायाको प्रपञ्चमा फँसेका जीवात्माहरूलाई जगाउनका लागि र हामीले गरेका कर्महरूको न्यूनतालाई कुनै सहज माध्यमबाट परिशुद्ध हुन सक्छ भने त्यो पुराण नै एकमात्र सर्वोत्तम माध्यम भएका हुँदा भगवत कथाहरूका माध्यमबाट हामीलाई भगवत गति प्रदान गर्नका लागि नै यी पुराण रूपी सत्शास्त्रहरू, यी दिव्य संहिताहरूको रचना भएको हो। जहिले पनि नैमिषारण्यका पावन क्षेत्रमा होस्, कुरुक्षेत्रमा होस्, ऋषि मुनिहरूले जब ज्ञान यज्ञ गर्नुहुन्थ्यो तब उहाँहरूले सदैव कस्तो भूमिकाबाट कथालाई प्रस्तुति दिनुहुन्छ त भन्दा अब घोर विकराल कलियुग आउँदैछ। मनुष्यहरू अल्पायु हुन्छन्, त्यो अल्पायुभित्र पनि उनीहरूमा अल्पमति हुन्छ। धर्मको सम्यक प्रकारले ज्ञान हुँदैन। उनीहरूमा धर्मको अभावले गर्दा, सर्वत्र पापको प्रबलताले गर्दा भगवानको भक्तिमा जोडिनका लागि, आफ्नो आत्माको उद्धार गर्नका लागि अत्यन्तै विषमता रहन्छ। अतः कलियुगी मनुष्यको उद्धारका लागि हामी भगवत कथा श्रवण गर्न चाहन्छौँ भनेरै ऋषिहरूले त्यहाँ पुराण संहिताहरूको भूमिकालाई तयार पार्नु भएको हुन्छ। यो हामीहरू उप भगवानको अतिशय दया हो। ती ऋषि मुनि महात्माहरूको हेर्नुहोस् कत्रो योगदान छ, उपकार छ हामीहरू उप। हामीले आफ्नो जीवनको मर्म भुलेर भट्किरहेका छौँ मायाको चक्रमा। हामीलाई
आफ्नो बारेमा आफ्नो हित के हो अहित के हो मतलबै छैन, आफ्नो आत्मोद्धारको वास्ता नै छैन। परन्तु आजभन्दा 5000 वर्ष पूर्व, हजारौँ वर्ष अघि ती मुनि महात्माहरूले हामीहरूको उद्धार कसरी होला, कलियुगी मनुष्यहरू त पाप परायण हुन्छन्, धर्मदेखि विमुख हुन्छन्, अल्पज्ञ हुन्छन्, धेरै गहिरो धर्मको ज्ञान हुँदैन, उनीहरूलाई हामीले उद्धार गर्नुपर्छ भनेर हाम्रा लागि पुराण रूपी ज्ञान गङ्गा तयार गरिदिनु भयो। यस्ता अनेकौँ पुराण रूपी सरिताहरूको उत्पत्ति गरिदिनु भयो। हामीहरू कृतज्ञ रहेर तसर्थ पनि पुराणका कथाहरूलाई बडो भावले श्रवण गर्नुपर्दछ। किन भन्दा पुराण कथा भनेको त सुराणामपि दुर्लभा, देवताहरूलाई पनि दुर्लभ भएको विषय रहेको छ। यसलाई हामीले संसारका कुनै पनि वस्तुसँग तुलना गरेर बराबरी गर्न सक्दैनौँ, किनकि जन्म जन्मान्तरमा हामीले गरेका पुण्य सम्भावनाहरू, करोडौँ करोड जन्ममा गरेका सत्कर्महरू, तीर्थयात्राहरू, विभिन्न प्रकारका एकादशी आदि व्रतहरू, अनेकौँ दानहरू जब एकसाथ फलीभूत भएर हाम्रो जीवनमा पदार्पण गर्दछन्, ती पुण्य परिपाकले जब हाम्रो साथ दिन्छन्, त्यस उपर पनि जब दयामय परमात्माको किञ्चित कृपा हुन्छ जीवात्माहरू उपर, तब गएर हजुर हामीलाई भगवानका पुराण कथाहरू प्राप्त हुन्छन्।